नमस्कार, मेरो नाम रचना कार्की विराटनगर एकबाट र हाल चाहिँ म विराटनगर सिटी कलेजमा अध्ययनरत छु र म प्रतियोगी अङ्क 4। मलाई गीत गाउन, साथीभाइसँग घुम्न एकदम धेरै मनपर्छ र म फ्री टाइममा पनि साथीभाइहरूसँग घुम्ने गर्दछु र घुम्दाखेरि त्यहाँको वातावरणको बारेमा, त्यहाँको मानिसहरूको बारेमा जान्ने अलिक बढी रुचि रहेको छ। साथसाथै म गीत सुन्न पनि रुचाउँछु र गाउन पनि रुचाउँछु। प्रायः म गीत सुन्दाखेरि आधुनिक गीतहरू सुन्ने तापनि मेरो सिङ्गर आइडल भन्नुपर्दाखेरि चाहिँ नारायण गोपाल हुनुहुन्छ। मलाई नारायण गोपालको गीतहरू प्रायः सबै मनपर्छ र मेरो फ्यामिलीमा चाहिँ 3 मात्र मेम्बर हुनुहुन्छ, मेरो मम्मी, ड्याडी, म। र मेरो मम्मी ड्याडीको चाहिँ म एक्लो मात्र सन्तानको रूपमा रहेको छु र म प्राय बाहिर हिँड्दाखेरि सिम्पल खालको मेकअप गरेर हिँड्दछु, किनभने मलाई धेरै हेभी मेकअप मन पर्दैन र म मेकअप गर्दाखेरि चाहिँ मेरो फोकस धेरै आँखामा रहन्छ, किनभने आँखा चम्किलो भने फेस चम्किलो हुन्छ, मलाई त्यस्तो लाग्दछ। र म प्राय बाहिर हिँड्दाखेरि सिम्पल ड्रेसअपहरू गरेर हिँड्दछु। प्राय म पेन्ट र टी सर्ट लाउने गर्दछु, किनभने सजिलो लुगाले चाहिँ आफूलाई जहाँ जाँदा पनि सजिलो हुन्छ, मलाई त्यस्तो लाग्दछ। र मलाई सपोर्ट गर्ने चाहिँ मेरो मम्मी हुनुहुन्छ, उहाँले मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, चाहे त्यहाँबाट म जित हासिल गरौँ या नगरौँ, तर पनि केही सिक्नु चाहिँ ठुलो कुरो हो भनेर मेरो मम्मीले मलाई सिकाउनु भएको छ। ड्याडीको सपोर्ट अलिक कम भए तापनि यो मिस कलेज नेसनलमा जितेर चाहिँ म ड्याडीको सपोर्ट पनि पाउँछु भन्ने मलाई आश रहेको छ। मिस कलेज नेसनलको ट्रेनिङ अवधिभरिमा मैले आफूमा धेरै कुराहरू इम्प्रुभमेन्ट गरेको छु र आफूमा भएको विकनेस र आफूमा भएको स्ट्रेन्थ पनि थाहा पाएको छु र आफ्नो विकनेसलाई चाहिँ आफ्नो स्ट्रेन्थ बनाउने कोसिस मेरो अझै पनि जारी छ। र लास्टमा चाहिँ म धन्यवाद मेरो मम्मीलाई भन्न चाहन्छु, किनभने मम्मीले मलाई यहाँ मिस कलेज नेसनलमा जाऊ भनेर सपोर्ट गर्नुभयो र मेरो कलेजलाई पनि म धन्यवाद भन्न चाहन्छु, किनभने कलेजको कारणले आज म मिस कलेज नेसनलको प्रतियोगी अङ्क 4 रूपमा चिनिन्छु। धन्यवाद।